संग्रह गर्नुको माने नानीहरूलाई संरक्षित गर्नुपर्छ, संरक्षण गर्न मात्र हुँदैन, त्यसलाई सुरक्षा पनि दिन सक्छ। जस्तो डाक टिकट छ, डाक टिकट हामी सङ्ग्रह गर्छौँ, तर सङ्ग्रह गरेर जसको राखेर लजित हुनुपर्छ, लजित कसरी पनि गर्ने त्यो विषयमा पनि हामी सङ्ग्रहालयतर्फबाट जानकारी दिन्छौँ। र हामी स्कुल जिल्लाहरू हामीले राख्न आउँछौँ भनेर आउनुहोस्, स्वागत छ। नानीहरूलाई कसरी हामी रिजर्भ गर्छौँ, कुन चिजलाई कसरी रिजर्भ गर्न कसरी गर्नु पऱ्यो त्यो विषयमा हामी जानकारी दिन्छौँ। र कुन साइड विषय पनि कोही इच्छुक मानवहरू हुनुहुन्छ भने आउनुहोस्, हामी उहाँलाई स्वागत गर्छौँ, हामी उहाँलाई सिकौँ। बोनसाई कसरी गरिन्छ, बोनसाई भनेको के हो, कस्तो चिजलाई बोनसाई गरिन्छ, त्यो विषयमा पनि हामी जानकारी दिन्छौँ। र हामी त्यति जानकारी हामी सबैले सेयर गर्छौँ कि हामी एक्लै जानकारी हुँदैन, हामी सबैले हाम्रो भाइ बहिनी, हाम्रो समाजमा भाइ बहिनीहरू, छोरा छोरीहरू सबैले जान्नुपर्छ, सबैले गर्नुपर्छ। संरक्षण गऱ्यो भने हाम्रो भोलिको दिनलाई हाम्रो आउने पिँढीहरूले त्यसको कुरा सिक्छ, नभने पनि सिक्दैन। त्यस कारण मेरो लामो कुरो के छैन, जुन कारणले रिङ्गो भएको छ त्यो एकदम म आभारी छु। द्वारिकाको कृष्णको लीला सुनेको मैले देखौँ, र शान्तिनगरको कृष्णको लीला यहाँ अहिले देख्यौँ, बहुत खुसी लाग्यो। र हाम्रो शान्तिनगर समितिलाई धेरै धेरै धन्यवाद दिँदै म मेरो मोटो वक्तव्यलाई भनेर राख्दछु। इतिहासमा नाम लेख्नको लागि हामी मरिमरी केही गरौँ न भन्ने हाम्रो थियो, र हाम्रो सङ्ग्रहालय अघि बढिरहेको छ। त यसको निर्णय म एउटा भाग्य बहिनी जस्तो लाग्छ, हाम्रो रिनाकमा मेरो सङ्ग्रहालय छ, तर मलाई सहयोग गर्दै शान्तिनगरका पुत्र सिद्ध सरकार उसले मलाई गुरुजी भन्छ, म उसलाई गुरुजी भन्छु, म प्रणित गुरुजी भयो भने म आधुनिक गुरुजी आधुनिक कुराहरू जति हामीलाई त्यति अनुभव छैन, त्यसको सल्लाह सुझाउहरू डाक्टरले मलाई बारम्बार दिँदा म पनि दिइबस्छु। हाम्रो एकदम माने बराबर चलिरहेछ, हामी कुनै पनि प्रदर्शनीमा जान्छौँ, हामी कुनै पनि मेलामा जान्छौँ, त्यति बेला हामी सल्लाह लिएर जान्छौँ। हो हाम्रो बाहिर हाम्रो नाति बाजे छ, तर हामी सङ्ग्रहालयमा हाम्रो यो प्रदर्शनीमा जाँदा हामी साथी भयौँ। जहिले पनि उहाँको पिताजीले भन्नुहुन्छ, तपाईँहरूको साथी जस्तो क्या हो भन्नुहुन्छ, हो म यहाँ आएर शीतललाई भेट्दै जाँदै भन्ने मन लाग्छ, किनभने हाम्रो सबै कुरो मिल्छ। त्यस कारण शीतल प्रधान हाम्रो को हुने मेरो सङ्ग्रहालयलाई अघि बढाउनुमा ठुलो हात छ। धेरै पत्र पत्रिकामा भयो, धेरै विषयमा भयो, शीतल प्रधानले हाम्रो रामचन्द्र सङ्ग्रहालय विषयमा धेरै काम गर्नुहुन्छ। र म आशा राख्छु अझै पनि हाम्रो सङ्ग्रहालयलाई यस्तै सुरक्षा, र विशेष त हाम्रो शान्तिनगर सुधार समितिलाई धेरै धेरै धन्यवाद, किनभने हामीले म त्यस्तो टाढो रेलाइनमा बसेर पनि उहाँहरूले हामीलाई धन्यवाद गर्दा जुन ऊर्जा त हामीलाई प्रदान गर्नुभयो त्यसले हामीलाई काम गर्ने पुस्ता दिने पुस्ता के अरे, र यसरी नै म अरू अरू कार्यमा पनि तपाईँहरू अघि बढेर समितिले काम गरोस् भन्ने शुभकामना दिँदैछु। र हामीलाई जुन ऊर्जा पाएका छौँ, हामी जुन काम गरेका छौँ, त्यसमा अझै अघि बढेर हामी गर्ने हामीले अवस्था गरेको छ। र यहाँ तपाईँ समितिको कार्य देख्दाखेरि हेर्दाखेरि मलाई लोभ लाग्छ, अरू समितिले पनि यस्तो ज्ञान सिकोस्, यस्तो काम गरोस्, समितिले कसो गर्नुपर्ने, के गर्नुपर्ने त्यो विषय हाम्रो शान्तिनगरमा आएर सिकोस् भन्ने जस्तो मलाई लाग्छ। किनभनेदेखि त्यसरी हामी पनि टाढामा बसेर पनि टाढाको मान्छेलाई के होइन, र अघि मधेले भन्नुहुँदै थियो रिनाकमा हाम्रो आर्की प्रधान काममा हुनुहुन्छ, उहाँहरू अब आकाशमा आज बाह्र दिन छोड्यो, उहाँलाई
Ông ác đủ trăm thời, sư đủ trăm thời, sư đủ trăm thời, sư đủ trăm thời.